तपाईँको बुद्धि कहाँ गएको हो भनेर शेरबहादुरले भनेको। तपाईँको बुद्धि कहाँ गएको हो? यो पार्टीको त तपाईँ नै प्रमुख बनिराख्नु भएको थियो। तपाईँले कसरी काम गर्ने सबै देखाउने बेला आइरहेको थियो। यो पार्टी फुटाएर तपाईँले के गर्नु भन्नुभयो? खुट्टा खुट्टा मुनिको धरती मैले चकनाचुर पारिदिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गर्नु हो। त्यसो भएर संस्कृति ध्वस्त। एकातिर तपाईँ जहाँ तपाईँ जानुहुन्छ एकातिर चाहिँ त्यो तपाईँको विरोध गर्ने हामी देखाइदिन्छ। अर्को एकातिर जानुहुन्छ भने फेरि अर्को तपाईँको विरोध गरेको देखाइदिन्छ। यति भएपछि हामीलाई त यति मजा भयो कि तपाईँ जेलको साथी सधैँभरिको साथी हुन्छ। अप्ठ्यारो परेको बेलामा चाहिँ जो साथीले मद्दत गरेको हुन्छ उसले साँचो कुरा बोल्छ भन्दै तपाईँले पार्टी नफुटाउनुहोस्। अब तपाईँले नफुटाउनुहोस्। 6-7 महिनापछि तपाईँ यो पार्टीको मुख्य बन्दै हुनुहुन्छ। प्रधानमन्त्री बन्दा पनि तपाईँ नै बन्ने हो। अध्यक्ष बन्दा पनि तपाईँ, महासचिव पनि तपाईँ बन्ने। यो रोग त यति ठुलो पार्टीमा यत्रो सम्भावना भएको पार्टीमा फुटेपछि अब हामी को बच्छ यहाँ? अब त फुटेरै जाने, फुटै एउटा फुट्छ, अर्को फुट्छ, अर्को चेन रिएक्सन यसरी हुन्छ। प्रचण्डतिर त भएका कार्यकर्ता पनि ल्याउने, केपी ओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। खुट्टा मुनिको धरती मैले चकनाचुर पारिदिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गर्नु हो। त्यसो भएर संस्कृति ध्वस्त। हामीले निर्माण गरिरहेको संस्कृति र जहाँ हामी जान खोजिरहेका त्यो सभ्यता, सामाजिक सुधार, यो सबैमा हामी सबभन्दा तल झऱ्यौँ। हामी नफुटेकै बेलामा सर्वदलीय बैठक भयो बालुवाटारमा र त्यो बालुवाटारमा विजय गच्छदारले केपी ओलीमाथि लगाइएको आरोप प्रस्ताव, त्यो आरोप प्रस्तावको खण्डन गरिएको प्रति आरोप पत्र हातमा लिएर तपाईँहरू के गरिराख्नु भएको छ हेर्नुहोस्। अब हामीलाई त चाहिँ घोषणा पत्रै नै चाहिएन। एकातिर जहाँ तपाईँ जानुहुन्छ एकातिर चाहिँ त्यो तपाईँको विरोध गर्ने हामी देखाइदिन्छ। अर्को एकातिर जानुहुन्छ भने फेरि अर्को तपाईँको विरोध गरेको देखाइदिन्छ। यति भएपछि हामीलाई त यति मजा भयो कि तपाईँहरू यस्तो गर्नुहुन्छ। मेरो निम्ति त दुवै साथी हो, मित्र हो, साँच्चैकै मित्रै हो दुवैतिर। उहाँले प्रतीकात्मक रूपमा भन्नुभयो कि तपाईँहरूले गल्ती गर्नुभयो, त्यसमा फुटेको थिएन। तर अरूहरूले पनि भने, जो इमान्दार छन् तिनीहरूले भने इमान्दार राजनीतिज्ञहरूले नगर्नुहोस् यसो। मैले पार्टी फुटाउँदाखेरि रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। उहाँले मलाई 3 पटक लैजानुभयो गोप्य कोठामा। उहाँले भन्नुभयो तपाईँले पार्टी फुटाउँदा सङ्ख्या पुगिसकेका छ, पार्टी फुटाउनुहुन्छ। नेपाली काङ्ग्रेसलाई योभन्दा मजा अरू केही हुँदैन। हामी त सफल हुन्छ, अगाडि जान्छौँ। तर तपाईँ मेरो जेलको साथी हो, हामी जेलमा सँगै बस्यौँ। उहाँले भन्नुभयो जेलको साथी सधैँभरिको साथी हुन्छ। अप्ठ्यारो परेको बेलामा चाहिँ जो साथीले मद्दत गरेको हुन्छ उसले साँचो कुरा बोल्छ भन्दै तपाईँले पार्टी नफुटाउनुहोस्। अब तपाईँले नफुटाउनुहोस्। 6-7 महिनापछि तपाईँ यो पार्टीको मुख्य बन्दै हुनुहुन्छ। प्रधानमन्त्री बन्दा पनि तपाईँ नै बन्ने हो। अध्यक्ष बन्दा पनि तपाईँ, महासचिव पनि तपाईँ बन्ने स्थिति छ पार्टीभित्र। तपाईँको मैले देखिरहेका छु। अनि तपाईँ किन यसरी उक्सिएर चाहिँ पार्टी फुटाउन आउनु भएको छ भनेर पहिलो पटक लगेर उहाँले भन्नुभयो। दोस्रो पटक लगेर पनि फेरि भन्नु, नमस्कार छ कामरेड, तपाईँले यो काम नगर्नुहोस्। तेस्रो पटक पनि लगेर साँच्चै तपाईँले फुटाउनु भयो हो भने हो, म बस्न सक्दैन भनेपछि मैले अन्तिम बेलामा पनि भन्छु तपाईँले यो काम नगर्नुहोस्। म काङ्ग्रेसबाट भनेको छैन, तपाईँको एउटा साथी भएर दुःखको बेलामा हामी सँगै बसेको कारणले मैले तपाईँलाई भन्छु नगर्नुहोस्। हामीले गरियो। उहाँले भनेकै आयो। त्यो पार्टी फुटेको दिन राति शेरबहादुर देवा उहाँ रहेछन् डडेलधुरा। फेरि शेरबहादुर देवाले भने ए वामदेव कामरेड भन्नुहोस्, जय नेपाल भने। मैले जय नेपाल भन्छु। उहाँले लालसाम त भन्नु न, कामरेड भन्नुहुन्छ कि भन्नुहोस् भने मैले। तपाईँको बुद्धि कहाँ गएको हो भनेर शेरबहादुरले भनेको। तपाईँको बुद्धि कहाँ गएको हो?
यो पार्टीको त तपाईँ नै प्रमुख बनिराख्नु भएको थियो, तपाईँले कसरी काम गर्ने सबै देखाउने बेला आइरहेको थियो। यो पार्टी फुटाएर तपाईँले के गर्नु भन्नुभयो। तर अर्को वर्ष त उहाँले आफै पनि फुटाउनु भयो, बस्न नसकेपछि त्यस्तो हुने रहेछ। तर पनि आफ्नो मित्रले त्यो भन्छ र आज यो पार्टी फुटाएकोमा, यो फुटाउने ठाउँमा पुगेकोमा कोही पनि खुसी छैन। मैले नेकपा मसालका नेताहरूको पनि विचार बुझेँ। उहाँहरूको त पार्टी फुटाउन हुन्न, कुनै पनि हाल बेला रोक्नुपर्छ। यो पार्टी फुट्छ भनेर भन्ने काङ्ग्रेस पनि छैन। काङ्ग्रेसका पनि एक थरी भनिरहेका छन् फुट्न हुन्न। किन पार्टीहरूले त्यसो भनेका छन्, किन अरूले पनि भनिरहेका छन् भन्दाखेरि यो रोग त यति ठुलो पार्टीमा, यत्रो सम्भावना भएको पार्टीमा फुटेपछि अब हामी को बच्छ यहाँ? अब त फुटेरै जाने, फुटेको एउटा फुट्छ, अर्को फुट्छ, चेन रिएक्सन यसरी हुन्छ भन्ने विचारमा आधारित भएर उनीहरूले साँचो चाहिँ शुभकामना दिए कि मिलौँ, तपाईँले जे काम गर्नुभएको छ त्यो ठिक काम गर्नुभएको छ भनेर भन्नुभएको छ। अब कतिपय साथीहरूले तपाईँले त पार्टी बनाउन थाल्नुभयो भनेर भन्नुभयो। त्यो पनि कमरेड केपीले भन्नुभएछ, अब वामदेवसित आउनुहोस् भनेर आउनुहोस् यतै भनेर भन्नेको कुनै अर्थ भएन, किनभने उहाँले त अर्को पार्टी बनाउनु लाग्नु भएको छ भनेर भन्नुभएछ। र अनि अरूले त्यो सरसरी सबैले प्रचार गर्दै गए, अनलाइनमा आयो, पार्टीले अर्को पार्टी, वामदेवले अर्को पार्टी बनाउँदै हुनुहुन्छ भनेर भन्ने पनि सन्देश गएको छ। अहिले हामीले पार्टी बनाइरहेका छैनौँ, तर हामीसित आउने जति पनि हाम्रा साथीहरू छन् ती सबै हाम्रा कमरेडहरू पार्टी सदस्य हुन्। यो पार्टी एकता कहिलेसम्म गर्न सकिएला? 1 महिनासम्म गर्ने भए, 2 महिनासम्म गर्ने भए, 3 महिनासम्म गर्ने भए र 3 महिनासम्म बैठकमा नगए पनि आफ्नो सदस्यता कायम हुन्छ भनेर भन्ने पार्टी विधान भए। लगातार तीन पटक अनुपस्थित भएपछि पार्टी सदस्य पनि जाने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसबाट 3 महिनासम्म हुन्छ भने ल 3 महिना गरौँ भनेर भन्नुहुन्थ्यो, तर ठेगान छैन, किनकि यो त 3 वर्ष पनि जान सक्छ, 2 वर्ष जान सक्छ। त्यस भएर ती सङ्गठित सदस्यहरूलाई कम्युनिस्ट बनाइरहनुको निम्ति एउटा सङ्गठनको आवश्यकता पर्छ। हामी कम्युनिस्ट हौँ, हाम्रो सदस्यता सङ्गठित भएर मात्रै हाम्रो सदस्यता रहन्छ, औपचारिक रूपले र नैतिक रूपले पनि रहन्छ। हामी सङ्गठनमा आबद्ध भयौँ भने, भएनौँ भने कम्युनिस्ट हुन पाइन्न। कम्युनिस्ट भन्दिँदैन, मार्क्सवादका ठुला विद्वानहरू हुन सक्छन्, तर कम्युनिस्ट पार्टीको सदस्य भएर सङ्गठित छैनन् भने आफूलाई कम्युनिस्ट भन्न पाइँदैन भनेर भन्ने अनेकौँ उदाहरणहरू छन् हामीसित। त्यसो भए कम्युनिस्ट पार्टीको सदस्य सङ्गठित हुनैपर्छ र अरू सबैले भन्दा एउटा छुट्टै जिम्मेवारी लिएर काम गर्नैपर्छ। त्यो जिम्मेवारी किन लिनुपर्छ भने उसले गरेको काम ठिक छ कि छैन कि भनेर हरेक पटक मूल्याङ्कन हुनुपर्छ। अनि त्यो सही छ, उसले गरेको काम ठिक छ भने अरूले पनि अनुसरण गर्छन् र एउटाको सफलताबाट धेरैले आफ्नो योग्यता क्षमता बढाउँछ। त्यसो भएर हामी सबै त्यसरी जानुपर्छ। अब मैले यो अभियान सुरु गरेर सब साथीहरूलाई भने चाहिँ मलाई साथ दिनुहोस्। आज तपाईँहरू यहाँ आउनुभएको छ, प्रतिनिधिमूलक हो। अब यो देशभरिमा 6 महिनामा तपाईँहरूले हेर्नुहोला, काठमाडौँमा बस्न नसक्ने गरी जनता हामी जुटाउन सक्छौँ। 6 महिना मात्रै चाहिँ अब काम गर्न दिनुहोस् त। र त्यो शक्ति निर्माण हुँदैछ र तब पनि हामीले पार्टी एकता छोड्दैनौँ र अर्को पार्टी हामी बनाउँदैनौँ। पार्टी एकता हुँदै भएन भने के गर्ने? मसित आउने साथीहरूले भन्नुभयो, तपाईँले त भन्नुभयो पार्टी एकता भन्नुभयो, आउने बस्ने सबै हामीले गरौँला। अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्नुपर्छ त्यही गरौँला हो। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर जानु पर्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पर्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अटाउँछु। किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे,
रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे। तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछाडिने भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यसो भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड र्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ, किनकि हामीभन्दा पुराना मान्छे छैनन्। त्यस भएर फर्स्ट भएको, नत्र त हामीभन्दा धेरै साथीहरू चाहिँ पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ र हामी जाँदैछौँ, बिदा हुँदैछौँ। दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नुपर्छ। त्यसो भएर आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु। मैले त्यो भनेर त्यो शक्तिलाई सङ्गठित गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर चाहिँ भएका कार्यकर्ता पनि ल्याउने, केपी ओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प पनि गरेको छ। पार्टी एकता भएर छोड्छ। नयाँ किसिमले होला पार्टी एकता, सँगै नहोला। तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आए भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले 6 महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुन सक्छ। अब सर्वोच्च अदालतले मुद्दा हेरिरहेका छ, के गर्ला त्यसले? अब कति साथीहरूले भनिराख्नु भएको छ त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भएदेखि त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन। अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले दिन सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यस भएर यो त गर्नै परिन्थ्यो। साथीहरूले भुटभुट्याएर हरिपराजुले चाहिँ मलाई त्यस भन्नुभयो, अब 1 मिनट पनि लेट गर्न हुन्न, 1 मिनट पनि लेट नगर्ने हो भने अब चाहिँ म कता जान्छु तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्न थाल्नु पऱ्यो। लौ त्यसो भएदेखि भनेर हामीले सुरु गर्यौँ। अब ढिलो भएको छैन काम, राम्रो काम हुनुपर्छ। ढिलो भयो भने केही फरक पर्दैन। काम बिग्रिन्छ, चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा भयो? त्यस भएर भइरहेका छ, सबैले बुझ्न सक्छन्। एउटा उत्तेजनामा आएर विभाजित भएका छन्। ती उत्तेजनामा आएकाहरूले पनि सुस्तो सोच्न थाल्छन्। जब फुर्सद हुन्छ कम्युनिस्टले त्यस बेला के गर्ने कसो गर्ने भनेर सोचेको हुन्छ। काम हुँदा त काम गरेको हुन्छ, दिमागले अर्को कुरा सोच्दैन। अर्को कुरा सोच्नेले काम गर्यो भने असफल हुन्छ। हामी कम्युनिस्टहरूले एकपटक काम गर्न थाले त्यसैतिर ध्यान केन्द्रित गर्छ, त्यसलाई भन्छन् अर्जुन दृष्टि हो। त्यो अर्जुन दृष्टि लिएर चाहिँ हामीले काम गर्ने हो। र अब हामीले चाँडै गर्ने भन्नु एउटा किसिमको त्यहाँ परिणाम अर्कै आउन थाल्छ। त्यस भएर पर्खेर चाहिँ हेर्ने भनेको परिपक्व किसिमले जाने हो। अब सर्वोच्च अदालतले के निर्णय गर्ला? दुईटा मध्ये एउटा गर्छ। कि त्यसले पुनर्स्थापना गर्छ कि त्यसले निर्वाचन गर भनेर भनिदिन्छ। अब त्यसले त त्यसो गर्छ, हामीले के गर्छौँ भनेर भन्ने हो। हामीले भर्खरै वैशाख 7, 17 र 27 गते निर्वाचन भयो भने पनि हामी एकताको कुरा गर्दै त्यहाँ भोट हाल्नै पर्छ भने हामीले मन पराएका भोलि चाहिँ हामीतिर आउने त्यस्ता खालका चाहिँ उम्मेदवारहरू कहाँ छन् त्यही हो हामीले भोट हाल्ने। तर अब एउटैमा कुनै उम्मेदवारमा उसलाई पनि मन नपरे उसलाई पनि मन नपरे के गर्ने भनेर भन्ने पनि छ। आफ्नो मत चाहिँ केही गर्नु, त्यहाँ पनि तुलनात्मकले जुन राम्रो छ त्यसैलाई भोट हाल्ने। हामी काङ्ग्रेसलाई, राप्रपालाई, अर्कोलाई हामी दिँदैनौँ। नेकपाबाट फुटेकैहरूलाई चाहिँ भोट हाल्छौँ। तर हाम्रो एकता अभियान त्यो त्यसपछि पनि जारी हुन्छ। अब पुनर्स्थापना भयो भने के हुन्छ भन्दा पुनर्स्थापना भयो भने हामीलाई 2 वर्ष प्राप्त हुन्छ। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु। किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ। तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डले चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले
हामीलाई दिन्छ। मैले म भनेर भनिरहेको छु, यो हामी सबैको। हामी त्यस्तो गराइदिन्छ, त्यस्तो गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन। उहाँहरू बाध्य हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ, त्रिपाठी एकता गराउँछौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्। त्यो धार भनेर भनेको हामीसित आएको हुन्छ। हामी यसरी चाहिँ अगाडि बढ्छौँ। अब यो निर्णय के हुन्छ भनेर प्रचण्डले भने जस्तै, केपीले भने जस्तै मैले भन्न मिल्दैन। किनभने हामी हाम्रो सिद्धान्तमा, जनताको बहुदलीय जनवादमा एउटा विषय हामी राखेका छौँ, संविधानको सर्वोच्चता। हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र त्यहाँ निर्णय उनीहरूले त्यसको निष्कर्ष निकाल्छन् र उनीहरूले जे भन्छन् त्यो हामीले संविधान सम्मत छ भनेर भन्नुपर्छ। किनकि उनीहरूले गरेको व्याख्या कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। त्यति अधिकार हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ। भन्न त हाम्रा साथीहरूले त्यो संवैधानिक इजलासले गरेन भने हामी सडकबाट चाहिँ अर्को फेरि प्रतिनिधि सभा स्थापित गरिदिन्छौँ भनेर भन्ने बुझिने गरी बोल्न थाल्नु भएको छ। तर त्यो हामीले गर्दैनौँ। हामी त्यसलाई शिरोधार्य गर्छौँ किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्नेवाला हौँ। हामीले निर्माण गरेको संविधानले भनेको विषयलाई हामी म मान्दैन भनेर भन्छ भने एक त्यस्तो भन्ने व्यक्ति जनताको बहुदलीय जनवाद मानेको त हुनै सक्दैन। आजको कम्युनिस्टले हामीले बनाएको हो त्यो संविधानको सर्वोच्च हामी मान्छौँ भनेर हामीले चाहिँ शपथ खाएका छौँ, सिग्नेचर गरेका छौँ। अब मैले मान्दैन भनेर भन्छ भने यो संविधान उहाँले बनाएको होइन, उहाँले संरक्षण गर्नुभएको छैन भन्ने हुन्छ। त्यसबाट जे निर्णय हुन्छ त्यो त हामीले मान्नै पर्छ। तर तपाईँको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको। र कमरेडहरू सबै त्यही पक्षमा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। यदि हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ समर्थन यसरी गर्नुपर्छ। भित्रभित्र हो भनेर मनमा लाग्न हुन्न, त्यो गडगडाहटमा पनि प्रकट हुनुपर्छ। यो गडगडाहट गर्दा थाहा छ तपाईँसित भएको शक्तिभन्दा धेरै शक्ति चाहिँ आउँछ। हामी सबैले अब संसारै बोक्न सक्छौँ भनेर भन्ने किसिमको भित्र चाहिँ मनमा पर्छ, त्यति शक्तिशाली हुन्छ। हामी यसो गर्नेछौँ र मैले चाहिँ सबै कुरा चाहिँ बताएँ तपाईँहरूलाई। सबै विषय प्रस्तुत गर्न बाँकी नै छ तर हामीले यो सबै गर्नेछौँ। आज हामीले 3वटा किताब विमोचन गर्ने भन्ने योजना थियो। 3वटा मैले लेखेका 3वटा किताब जनताको बहुदलीय जनवादसित सम्बन्धित यी 3वटा किताब अत्यन्त महत्त्वपूर्ण छन्। मैले यी 3वटा किताब तयार गर्नको निम्ति 10 वर्ष, 12 वर्ष, 13 वर्ष यति समय मैले लगाएको छु। यहाँ 2टा किताब आएको छ। एउटा 21औं शताब्दीको कम्युनिस्ट पार्टी, अर्को मार्क्सवाद र जनताको बहुदलीय जनवाद तुलनात्मक अध्ययन भनेर भन्ने छ। यो मदन भण्डारी पछि त्यो मदन भण्डारीले स्थापना गर्नुभएको सैद्धान्तिक प्रस्तावनाहरूको मुखतर्फ उहाँले छोड्नु भएका कतिपय विषयहरूलाई त्यसलाई मैले विकास गरेर त्यहाँ राखेको छु। सैद्धान्तिक रूपले यी विषयहरू आजभन्दा अगाडि अरू कसैले राखेको छैन। त्यसबाट यो किताब जनताको बहुदलीय जनवाद सम्बन्धी ज्यादै महत्त्वपूर्ण किताबको रूपमा चाहिँ यो रहनेछ।